नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दावी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौं, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसै गर्ने छैन। हामी चाहन्छौं कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, वास र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोषढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौं, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौं। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौं र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौं। विज्ञापन सञ्चार माध्यमको बाँच्ने आधार हो। विज्ञापन उद्योग के कस्तो अवस्थामा छ? सञ्चार माध्यम के विज्ञापनकै भरमा चलिरहेका छन् वा सञ्चार माध्यमको टिक्ने आधार अर्कै छ? यो विषयप्रति जिम्मेवार निकायले खासै कहीँ कतै चासो देखाएको पाइँदैन। विज्ञापन बजारको कुरा गर्दा विज्ञापनमा केही विज्ञापन एजेन्सीको सिन्डिकेट हावी हुने गरेको छ। मह काट्नेले हात चाट्छ भन्ने कहावत हाम्रो समाजमा नौलो होइन। तर विज्ञापन बजारको चर्चा गर्ने हो भने विज्ञापनदाता र सञ्चार माध्यम भन्दा बढी विज्ञापन एजेन्सीले दुवै हात चाटेर स्वाद लिइरहेका छन्। संसारले बनाएको नियम कानुन समेत मान्नु नपर्ने, नीति नियम विपरीत जे गर्दा पनि छुट हुने संस्था कुनै छ भने त्यो विज्ञापन एजेन्सी नै हो। राज्यले कानुन बनाएर प्रतिबन्ध लगाएको विषय पनि एजेन्सीका लागि मान्य हुँदैन। नगर्नु, नगराउनु भन्ने आदेश विपरीत गएर प्रकाशन भएका मदिराजन्य पेय पदार्थको खुलेआम विज्ञापनले राज्यलाई चुनौती दिएको हो कि हामी कानुन भन्दा माथि छौं भन्ने सन्देश दिन खोजेको? के हो त वास्तविकता? नेपालका आम सञ्चार माध्यममा मादक पदार्थ र विशेष गरी मदिराको विज्ञापन गर्न सरकारले बन्देज गरेको छ। तर आजभोलि दिनहुँ जसो नेपाली आम सञ्चार माध्यमका राष्ट्रिय स्तरका दैनिक पत्र पत्रिकाहरूमा नेपाली र विदेशी मदिराका विज्ञापन छ्यापछ्याप्ती भेटिन्छन्। तर जनस्वास्थ्य सेवा ऐन 2075ले मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थ लगायतका मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्ने कुनै पनि विज्ञापन सामग्रीको उत्पादन, वितरण तथा प्रचार प्रसार गर्न पाइने छैन भन्ने उल्लेख गरेको छ भने होर्डिङ बोर्डमा समेत मदिरा तथा सुर्तीजन्य पदार्थका विज्ञापन गर्न नपाइने भन्ने उल्लेख छ। तर हिजो आज प्रकाशित राष्ट्रिय स्तरका दैनिक पत्र पत्रिकामा के कुराको विज्ञापन बढी छापिन्छ हेर्नु भएको छ? सरसर्ती हेर्दा पनि छर्लङ्ग हुन्छ कि नेपालका ठूला राष्ट्रिय स्तरका दैनिक पत्र पत्रिकाले विशेष गरी चाडपर्वमा र आजभोलि पनि स्वदेशी र विदेशी मदिराको विज्ञापन छापिराखेका छन्। अर्को कानुनमा स्पष्ट व्यवस्था भएकोमा त्यही कानुन बमोजिम हुने र स्पष्ट व्यवस्था नभएकोमा मात्रै विज्ञापन कानुन आकर्षित हुने गरेर विज्ञापन कानुनलाई चाहिँ एउटा जनरल कानुनका रूपमा चाहिँ परिभाषित गरियो। अब जनरली के हुन्छ भन्दाखेरि पछि बनेको कानुन अब अन्य कानुनमा जसोसुकै व्यवस्था भएको भए तापनि यही कानुन आकर्षित हुने भनेर प्राय कानुनलाई स्पेसल अधिकारहरू दिएको हुन्छ। तर यो कानुन विज्ञापन कानुनलाई चाहिँ एउटा जनरल कानुनको रूपमा व्यवस्था गरिएको छ र अब यो बोर्ड अब कानुनको कार्यान्वयन गर्ने निकाय हो। त्यसले गर्दाखेरि जस्तो के छ भने अब कानुनको अब संशोधनको क्रममा हामी यो विषयलाई चाहिँ अब
कुरा राख्छौँ, यो विषय पनि समावेश गर्छौँ। चाडबाडको समयमा वा अन्य समयमा पनि मदिराका विज्ञापन पत्र पत्रिका सहितका नेपाली सञ्चार माध्यममा बारम्बार देखिएपछि विज्ञापन बोर्डले सम्बन्धित पक्षहरूलाई बारम्बार सचेत गराएको पनि छ। तर पनि नेपाली आम सञ्चार माध्यमका राष्ट्रिय स्तरका पत्र पत्रिकामा मदिराको विज्ञापन छापिने क्रम रोकिएको छैन। आम सञ्चारको परिभाषाभित्र पर्ने यस्ता जिम्मेवार पत्र पत्रिकाले खुलमखुला कानुनको धज्जी उडाउँदा समेत सरकार देखेको नदेखे चाहिँ गरी बसिराखेको छ। सरकारले यदि राष्ट्रिय स्तरका पत्र पत्रिकालाई मदिराको विज्ञापन छाप्न दिने हो भने आम सञ्चार माध्यमको परिभाषाभित्र पर्ने सबै मिडियाहरूलाई मदिराको विज्ञापन निर्बाध रूपमा प्रकाशन प्रसारण गर्ने अनुमति दिनुपर्ने हुन्छ। नत्र भने सबै पाठकको हातमा सहजै पुग्ने पत्र पत्रिकाले छापेका स्वदेशी र विदेशी मदिराको विज्ञापन निरन्तर प्रकाशन भइरहँदा सरकार मुखदर्शक भएर कदापि बस्नै मिल्दैन। प्रचलित ऐनमा व्यवस्था भए अनुसार जनस्वास्थ्यलाई प्रभावित पार्ने विज्ञापन तथा प्रचार प्रसारमा जनस्वास्थ्य सेवा ऐन 2075 र विज्ञापन नियमन गर्ने ऐन 2076ले अंकुश लगाएका छन्। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 45 को उपदफा 1 मा भनिएको छ, मदिरा, चुरोट, चुर्ती तथा सुर्तीजन्य पदार्थ लगायतका मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्ने कुनै पनि विज्ञापन सामग्रीको उत्पादन, वितरण तथा प्रचार प्रसार गर्न पाइने छैन। ऐनमा यस्तो मदिरा, चुरोट, चुर्ती तथा सुर्तीजन्य पदार्थको विज्ञापन गरेमा वा त्यस्तो कार्य गर्ने कसुर गरेमा विज्ञापन प्रसारण गर्नेलाई 10,000 रुपैयाँ जरिवाना हुने उल्लेख गरिएको छ। के छ भनेदेखि अन्य जुनसुकै कानुनमा जस्तोसुकै व्यवस्था भए तापनि यस कानुनमा भएको व्यवस्थाहरू, अब विज्ञापन सम्बन्धी कानुनमा भएको व्यवस्थाहरू चाहिँ यही कानुन बमोजिम नै कारबाही हुनेछ भन्ने गरीको व्यवस्था राखिदिएको अवस्थामा चाहिँ हामीलाई त्यसलाई कार्यान्वयन गर्न सजिलो हुन्थ्यो। र अब अहिले चाहिँ के छ भने अब अन्य कानुनमा स्पष्ट व्यवस्था भएकोमा अन्य कानुन बमोजिम नै हुने र अन्य कानुन व्यवस्था नभएको विषयहरू मात्रै यो कानुन बमोजिम हुने भन्नेको कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यही अप्ठ्यारो भयो। विज्ञापन नियमन गर्ने ऐन 2076 मा प्रचलित कानुनको विज्ञापन गर्न निषेध गरेका विषयमा विज्ञापन गर्न नहुने उल्लेख गरेको छ। तर नेपालका चर्चित नाम चलेका राष्ट्रिय स्तरका दैनिक पत्र पत्रिकामा नै यति बेला खुलमखुल्ला स्वदेशी र विदेशी मदिराको विज्ञापन भइराखेको छ। यस्ता नाम चलेका राष्ट्रिय स्तरका पत्र पत्रिका प्रधानमन्त्री निवासदेखि विभिन्न मन्त्रालय हुँदै न्यायालयसम्म पुग्छन्। सबैले यी पत्र पत्रिकामा छापिएका मदिराका विज्ञापन पनि देख्छन्, पढ्छन्, तर प्रकाशन प्रसारण गर्न बन्देज सामग्री किन छापियो भनेर कुनै सवाल जवाफ नै हुँदैन। यहाँ नेपाली आम सञ्चार माध्यमलाई सहज तरिकाले चल्न विज्ञापन अपरिहार्य छ र विज्ञापनदातालाई पनि आफ्नो विज्ञापनको प्रकाशन प्रसारण गर्न आम सञ्चार माध्यमको उत्तिकै खाँचो छ। तर आर्थिक प्रलोभनमा सिङ्गो राज्य संयन्त्र र प्रचलित नीति नियमको धज्जी उडाउँदै छापिने यी मदिराका विज्ञापनको नियमन कसले गर्ने? हुन त मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थको विज्ञापनमा नियमन गर्न बनेको ऐन नै दोहोरो अर्थ लाग्ने खालको छ। जनस्वास्थ्य सेवा ऐन 2075 र विज्ञापन नियमन गर्ने ऐन 2076ले प्रसारण गर्नेको हकमा मात्रै सजाय उल्लेख गरिदिएकोले त्यस्ता विज्ञापन प्रकाशन गर्ने पत्र पत्रिकाहरू उम्किँदै आएको देखिन्छ। कुनै पनि कानुनमा स्पष्ट व्यवस्था भएको अवस्थामा त्यही कानुन बमोजिम कारबाही गर्ने र त्यो कानुनमा व्यवस्था नभएको विषयहरू चाहिँ यो विज्ञापन कानुन बमोजिम कारबाही गर्ने भनेर अब यसमा कारबाहीमा चाहिँ जस्तो के छ भने 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिमाना गर्ने भनेर स्पष्ट व्यवस्था भएको छ। तर यो मदिराको विषयमा चाहिँ जनस्वास्थ्य ऐनमा यसलाई कारबाही र किनारा लाउनेसम्मको अधिकार जनस्वास्थ्य ऐनमै स्पष्ट व्यवस्था भएको छ। त्यसले गर्दाखेरि अब हामीले यो विज्ञापन कानुन आकर्षित नहुने हुनाले र जनस्वास्थ्य ऐन आकर्षित भएको कारणले गर्दाखेरि हामीले यो विषयमा हामीले जे जति अब कारबाहीको दायरामा ल्याउनको लागि जे जति सङ्घ संस्थालाई अथवा पत्र पत्रिकालाई स्पष्टीकरण सोध्यौँ त्यो सबैको सक्कले फाइल चाहिँ हामीले कारबाहीको लागि स्वास्थ्य मन्त्रालयमा लेखेर पठाइदियौँ। महत्त्वपूर्ण कुरा के हो भने आम सञ्चार माध्यममा मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थको प्रकाशन तथा प्रसारण गर्नेलाई कारबाही गरिनेछ भनेर नीति तथा ऐन बनाइनु पर्नेमा प्रसारण गर्ने निकायलाई कारबाही गरिनेछ भन्ने शब्द राखिएको छ र प्रसारण भन्ने शब्दले पत्र पत्रिकालाई नजनाउने भएकाले सोही शब्दको फाइदा उठाउँदै राष्ट्रिय पत्र पत्रिकाहरूले धमाधम मदिराका विज्ञापन छापिराखेका छन्। नीति तथा ऐन बन्दा आम सञ्चार माध्यममा मदिरा, चुरोट, सुर्ती तथा
सुर्तीजन्य पदार्थको प्रकाशन वा प्रसारण दुवै उल्लेख हुनुपर्ने हो। तर यही कानुनी त्रुटिको फाइदा उठाउँदै राष्ट्रिय स्तरका पत्र पत्रिकाहरूले धमाधम मदिराको विज्ञापन छापिराखेका छन्। जनस्वास्थ्य सेवा ऐन 2075 को परिच्छेद 45 मा जनस्वास्थ्यलाई प्रभावित पार्ने विज्ञापन तथा प्रचार प्रसारको नियमन गर्ने सम्बन्धमा बनेको ऐनमा मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थ लगायतका मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्ने कुनै पनि विज्ञापन सामग्रीको उत्पादन, वितरण तथा प्रचार प्रसार गर्न पाइने छैन भन्ने उल्लेख छ। र यहाँ पनि प्रकाशन वा प्रसारण गर्न पाइने छैन भन्ने शब्द उल्लेख गरिएको छैन। यो अल्कोहलको विज्ञापन र सुर्तीजन्य विज्ञापनलाई नेपाल सरकारले जनस्वास्थ्य ऐनबाट रोक लगाएको छ। स्वास्थ्य मन्त्रालयले तपाईँको संसदमा गएर जनस्वास्थ्य ऐनद्वारा यसलाई बन्देज गरिएको। हामीले स्वास्थ्य मन्त्रालयलाई, सञ्चारलाई पनि भनिरहेछौँ सुर्तीजन्य कम्प्लिट बन्द गरिदिउँ र अल्कोहलजन्य, मदिराजन्य चाहिँ तपाईँको एउटा लेट आवरमा प्रसारण र अलि भलाद्मी पाराले सभ्य तरिकाले प्रिन्टमा पनि आउनुहुन्छ भनेर हामीले विज्ञापन सङ्घले हाम्रो सञ्चार माध्यम पनि त्यसमा लाग्नु भएको छ। उद्योगी व्यापारीहरूको संयुक्त पहलले हामी यो कुरा गरिरहेका छौँ। त्यस्तै विज्ञापन नियमन गर्ने ऐन 2076ले आफ्नो 14 पृष्ठ लामो ऐनमा कहीँ कतै पनि चुरोट, सुर्ती तथा मदिराको विज्ञापन प्रकाशन वा प्रसारण गर्न पाइने छैन भन्नेसम्म उल्लेख गरेको भेटिँदैन। ऐनले प्रचलित नेपाल कानुनले उत्पादन, बिक्री, वितरण, उपयोग वा प्रयोग गर्न निषेध गरेका कुनै पनि वस्तु, पदार्थ वा सेवाको उत्पादन, बिक्री, वितरण, उपयोग वा प्रयोग गर्न प्रोत्साहन गर्न पाइँदैन भन्ने मात्र उल्लेख गरेको छ। तर विज्ञापन गर्न पाइने छैन भन्ने उल्लेख गरेको भेटिँदैन। मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थ लगायतका मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्ने कुनै पनि पदार्थको नेपाली आम सञ्चारका माध्यमहरूमा प्रकाशन र प्रसारण गर्न नपाउने भन्ने स्पष्ट परिभाषा सहितको कानुनी प्रावधान नहुँदा यी र यस्तै कानुनका ससाना त्रुटिको फाइदा लिँदै राष्ट्रिय स्तरका नेपाली पत्र पत्रिकाले चाडपर्व लगायत आजभोलि त बिनहौ जसो मदिराको विज्ञापन छापिराखेका छन् भने अनुगमन र कारबाही गर्ने अधिकार पाएको सरकारवाला निकाय मौन बनेर बसेको छ। मदिरा र सुर्तीजन्य पदार्थको विज्ञापन प्रकाशन हुने, प्रसारण नहुने द्वै चरित्र सञ्चार माध्यममा किन? यो हामीले उठाएको प्रश्न टेलिभिजनमा विज्ञापन बजेन भन्ने चिन्ताले होइन। राज्यले प्रतिपादन गरेको नियम कानुनले कसैलाई काखा र कसैलाई पाखा किन गर्छ? हाम्रो चिन्ता यतातिर केन्द्रित छ। राज्यले बनाएको कानुनको पालना सबैले गर्नुपर्छ। पत्र पत्रिका र रेडियो टेलिभिजन विधागत रूपमा फरक फरक सञ्चार माध्यम हुन्। बोलीचालीले पनि प्रिन्ट मिडिया र इलेक्ट्रोनिक मिडिया भनेर छुट्याइन्छ। तर यसरी फरक विधाको लागि फरक कानुन बनेको छैन। कानुन सबै सञ्चार माध्यमका लागि एउटै हुनुपर्छ भन्ने हाम्रो माग हो। विज्ञापनकै भरमा चल्नुपर्ने सञ्चार माध्यममाथि काखा र पाखा गर्नु हुँदैन। राज्यका जिम्मेवार निकायले देखाएको द्वै चरित्रमाथि हाम्रो असहमति हो। बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि। बोल्नेको पिठो पनि बिक्ने, नबोल्नेको चामल समेत नबिक्रे हाम्रो सामाजिक परिवेशमा ठुलाले सानालाई हेपेकै हुन्छन्। अझ मिडियाको कुरा गर्दा त भन्नै पर्ने हुन्छ, जताततै ठुला र चलेका भन्ने मिडियाले आफ्नो दादागिरी देखिने गरी नै प्रदर्शन गरिरहेका छन्। आफूलाई किङ मेकर ठान्ने सञ्चार माध्यमले त सिंहदरबारदेखि बालुवाटारसम्म रजगज गरिरहेकै छन्। सरकार किन निरीह देखिन्छ सञ्चार माध्यम भनेपछि? यो प्रश्न पनि आजसम्म अनुत्तरित नै छ। आफैले बनाएको कानुन परिपालन भएको नभएको कहीँ कतै अनुगमन गर्दैन सरकार। विभाग र निकाय बनाएर जिम्मेवारी पाएका पनि के गर्ने के नगर्ने अन्यलमा देखिन्छन्। पछिल्लो समय विज्ञापन बजार व्यवस्थापन गर्न गठन भएको विज्ञापन बोर्ड छ। त्यो बोर्डले मात्रै नियमन गर्न सके पनि यो विज्ञापन व्यवस्थापन उचित मार्गमा हिँड्न सक्थ्यो। तर विज्ञापन बोर्ड समेत अन्यलमा देखिन्छ किन?
नेपालका क वर्गका राष्ट्रिय दैनिकहरू गोरखापत्र, कान्तिपुर, राजधानी, नयाँ पत्रिका, दि हिमालयन, नागरिक, दि काठमाडौँ पोस्ट, अन्नपूर्ण पोस्ट, नेपाल समाचार पत्र जस्ता छापा माध्यम तथा अनलाइन खबर ई कान्तिपुर जस्ता अनलाइन माध्यममा मदिरा सेवन गर्न उत्प्रेरित गर्ने खालका भाषा प्रयोग गरी मदिराको विज्ञापन सम्प्रेषण गर्दै आएको विषय नौलो होइन। तर सरकारले आम सञ्चारको परिभाषाभित्र पर्ने पत्र पत्रिकालाई मदिराको विज्ञापन गर्न उन्मुक्ति दिए जस्तो गर्ने तर आम सञ्चार माध्यमका अरू मिडियाहरूलाई कडाई गर्ने प्रवृत्तिले नियामक निकायको दोहोरो चरित्र प्रस्तुत भएको छ। त्यस्ता विज्ञापनहरू चाहिँ दिनुहुन्न भन्ने नै हो आचार संहिता त्यो भन्दा कानुनमै यो विद्युतीय माध्यमको हकमा त कानुनमै पनि त्यो लेखिएको छ, तोकिएको छ अरे पत्र पत्रिका हकमा प्रश्न छैन। त्यो नभए पनि जनस्वास्थ्य ऐनमा चाहिँ यस्ता विज्ञापनहरू प्रकाशन प्रसारण गर्न नपाउने भन्ने व्यवस्था भएकाले यो प्रावधान छापा माध्यमलाई पनि आकर्षित हुन्छ। त्यसैले यस्ता विज्ञापनहरू नदिनु नै राम्रो भनेर हामी चाहिँ त्यसरी भन्छौँ। तथापि कतिपय सन्दर्भमा अहिले त्यो क्षेत्रसँग सम्बन्धित सरकारहरूले यसका विज्ञापन पनि दिन पाउनुपर्छ भनेर आवाज उठाइरहेको अवस्था पनि छ। विज्ञापन सङ्घ लगायत विभिन्न सरकारहरूले आकर्षण उठाएको छ। तर समग्रमा भन्दा चाहिँ यस्ता विज्ञापनहरू नदिएको राम्रो। यदि दिने नै हो भने पनि कस्ता विज्ञापन दिने नदिने भनेर तपाईँले भने जस्तै राज्यले नै प्रष्ट रूपमा चाहिँ यसको कानुन गर्नु पर्यो। पत्रकार आचार संहिता 2073 को पहिलो संशोधन 2076 को दफा 7 को 3 मा जनस्वास्थ्यमा आघात नपर्ने र आधिकारिकता पुष्टि हुने गरी मात्रै विज्ञापन प्रकाशन वा प्रसारण गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। यस्तै जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 45 मा जनस्वास्थ्यलाई प्रभावित पार्ने मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थ लगायतका मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्ने कुनै पनि विज्ञापन सामग्रीको उत्पादन, वितरण तथा प्रचार प्रसार गर्न पाइने छैन भन्ने व्यवस्था रहेको भन्दै यस्ता दोहोरो अर्थ लाग्ने विज्ञापनको भाषा र प्रस्तुति तत्काल संशोधन गर्न नेपाल प्रेस काउन्सिलले सरकारलाई सुझाव दिएको छ। प्रश्न त छैन, जसरी विद्युतीय माध्यमलाई प्रश्न छ छापा माध्यमलाई छैन, त्यही आधारमा पनि छापा माध्यममा त्यसै विज्ञापन आएको हुनसक्छ। तर जनस्वास्थ्य सम्बन्धी ऐन छ नि त्यसमा चाहिँ प्रकाशन प्रसारण गर्न नपाउने भन्नेपछि त सञ्चार माध्यम भन्नाले त छापा पनि आयो नि, छापा पनि आयो, विद्युतीय पनि त्यहाँभित्र परेको कारणले त्यो अनुसार चाहिँ पाइँदैन। फेरि त्यसलाई चाहिँ फेरि बुझ्नु पर्यो, सम्बन्धित भन्छ त्यसलाई चाहिँ बुझ्नु। धुम्रपान तथा मद्यपान स्वास्थ्यका लागि हानिकारक वस्तु हुन्। त्यही भएरै सरकारले खुला तथा सार्वजनिक स्थलमा धुम्रपान गर्न पनि निषेध गरेको छ। यस अघि नै सरकारले सरकारी कार्यालयहरूमा सरकारी कर्मचारी तथा सेवाग्राहीहरूलाई पान मसला, पान पराग, गुड्खा, चुरोट, खैनी, बिडी तथा सुर्तीजन्य पदार्थ सेवन र मदिराको सेवन नगर्न नियम कानुन नै बनाएको थियो। त्यो नियम यति बेला देशका अधिकांश सरकारी, गैर सरकारी तथा निजी कार्यालयहरूमा पनि लागू भएको छ। मिडिया भनेको समाजका लागि राम्रो काम गर्न, राम्रोको प्रोत्साहन र प्रवर्धन अनि पथ प्रदर्शन गर्नका लागि हो। समाज बिगार्न र गलत दिशातिर समाजलाई लैजानका लागि मिडिया र त्यसका कुनै पनि कन्टेन्टहरू दुरुपयोग गर्नु हुँदैन। मिडियाको पहिलो दायित्व भनेकै समाजलाई अग्र दिशातर्फ लैजाने हो, न कि अर्थ आर्जन गर्नेतिर। त्यसैले पनि मिडियालाई राज्यको चौथो अङ्ग भनिएको हो। तर पनि नाम चलेका राष्ट्रिय स्तरका दैनिक पत्र पत्रिका र अनलाइन पेपरहरूले समाजलाई मदिराको लत बसाल्ने गरी राज्यले विज्ञापन गर्न रोक लगाएका रक्सी, वाइन, बियर जस्ता पदार्थको धमाधम विज्ञापन गरिराखेका छन्। प्रचलित कानुन विपरीत प्रकाशन हुने यस्ता वस्तुको विज्ञापनमा रोक लगाउने नीतिलाई सरकारले निरन्तर निगरानी गर्नै पर्छ। किनकि नेपाली समाजमा देखा परेको चुरोट र रक्सीको संस्कृतिलाई कडाई गर्दै लान नसकेको खण्डमा भोलिका लाखौँ हजारौँ कलिला नेपाली मस्तिष्क र मनहरूलाई मदिराको लतबाट बचाउनै सकिँदैन। भ्रम छर्ने खालका विज्ञापन दियो, त्यसले चाहिँ भ्रम छर्न गयो जनमानसमा भन्ने खालको। त्यस्तै यो मदिराका यस्ता विज्ञापनहरू गर्दाखेरि चाहिँ पब्लिकलाई अथवा जनमानसमा चाहिँ एउटा भ्रम छ। जस्तो उदाहरणको लागि हाम्रो जस्तो पवित्र चाडहरू हुन्छन्, तीज होस् अथवा हाम्रो चाहिँ भन्छ फागु पूर्णिमा अहिले त होली भनेर चिनिन्छ, त्यस्तोमा पनि रमाउँ अथवा रक्सीको विज्ञापन गरेर यहीसँग रमाउँ भन्ने खालका, तीजमा पनि यसँग रमाउँ भन्ने खालका आउँदाखेरि त्यसले चाहिँ नकारात्मक सन्देश जान सक्छ जनमानसमा। भने त्यस्ता खालका कुराहरूको
चाहिँ आउने गर्छ। नेपाल विज्ञापन बोर्डले पनि बारम्बार केही सञ्चार माध्यमहरूमा मदिरा लगायतका वस्तुको विज्ञापन प्रकाशन भइराखेको भन्दै विज्ञापन प्रकाशन गर्ने पत्र पत्रिका, विज्ञापन एजेन्सी र विज्ञापनदातालाई कानुन अनुसार कारबाही गरिने बताएको थियो। तर न त विज्ञापन छाप्ने पत्र पत्रिकालाई कारबाही भएको छ, न त पत्र पत्रिकामा मदिराको विज्ञापन छापिने क्रम नै रोकिएको छ। उता राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घले पनि सार्वजनिक सञ्चार माध्यम र पत्र पत्रिकामा मदिरा लगायत वस्तुको विज्ञापनको प्रकाशन हुनु कानुनी राज्यको उपहास भएको बताउँदै विज्ञापन बोर्ड यो कार्यमा विमुख हुन नमिल्ने बताउँछ। भर्खरै कोभिडको मारबाट थलिएको मिडिया र विज्ञापन उद्योगलाई व्यवसाय नै गर्न समस्या पर्ने गरी मदिराको विज्ञापनमा रोक लगाउन खोज्नु आपत्तिजनक भएको भन्दै नेपाल विज्ञापन सङ्घले विज्ञापन बोर्डमाथि नै खेद प्रकट गरेको थियो। व्यवसायीबाट करोडौँ रुपियाँ असुलेर कुनै वस्तु वा सेवाको उत्पादन अनुमति दिने, आयात गर्न दिने, बिक्री वितरण गर्न दिने, उत्पादन उपभोग गर्न पनि दिने, त्यसैबाट राज्यले अरबौँ राजस्व पनि उठाउने अनि त्यसको विज्ञापन चाहिँ अपराध हुने कुरा कदापि न्यायसङ्गत हुन सक्दैन भन्दै नेपाल विज्ञापन सङ्घले नेपाल विज्ञापन बोर्डको मदिराको विज्ञापनमा कडाई गर्ने नीति समय सापेक्ष नभएको असान्दर्भिक तर्क गर्छ। टोलमा 2टा औषधि पसल हुन्छ, 7वटा रक्सी पसल हुन्छ, रक्सी पसल चलाउन नै दिने, आयात निर्यातलाई सहजता बनाइदिने पनि सबै कुरा गर्ने, तर विज्ञापन गर्न पाइँदैन भन्न पाइन्छ। कर चाहिँ लिने, तर विज्ञापन चाहिँ वस्तु बनाएपछि त्यसको प्रचार प्रसार नगरिकन बिक्री हुन्छ? हुँदैन नि। सरकारले कि स्रोतमै रोकोस्, सबै रक्सी उद्योग बन्द गरोस्, विज्ञापन अर्थै रहँदैन। बाहिर सामान जति आइरहेछ, विदेशी रक्सीहरू जति आइरहेछ, हुन त अहिले केही समय रोकिया छ, लुकीचोरी आइरह होला होइन, तैपनि हिजोसम्म खरबौँ खरब हाम्रो पैसा गइरहेछ विदेशी रक्सी, त्यो रोक्न पर्यो। तर विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 5 को उपदफा 1 को 6 मा समेत प्रचलित कानुनले विज्ञापन गर्न निषेध गरेका विषयमा विज्ञापन गर्न नहुने भनिएको छ। विज्ञापन गर्ने प्रकाशकले कानुनका यी विषयलाई नजरअन्दाज नगरेको जस्तो बहाना देखाउँछन्। कानुनमा एउटा मान्य र प्रचलित सिद्धान्त छ कि कानुनको अज्ञानता वा अनभिज्ञता क्षम्य हुँदैन। त्यसैले आम सञ्चारको परिभाषाभित्र पर्ने राष्ट्रिय स्तरका पत्र पत्रिकालाई पनि मदिराको विज्ञापनमा या त पूर्ण रूपमा रोक लगाउनुपर्छ वा आम सञ्चारका सबै माध्यमलाई मदिराको विज्ञापन खुला गर्ने नीति ल्याइनुपर्छ। सडक भडक टाइपले पनि होइन, आफ्नो मर्यादाभित्र रहेर विज्ञापनको नि इथिक्सभित्र रहेर यतिसम्म विज्ञापन गर्दाखेरिलाई तपाईँले काहीँ नै पनि यसलाई इन्करेज, अल्कोहललाई अथवा ड्रिङ्क्सलाई तपाईँको इन्करेज गरेर नगरिदिनु भयो भने सञ्चार माध्यमले त्यति दायरा अथवा विज्ञापन कर्मीहरूले त्यति ध्यान दिइदिनु भयो भने यो विज्ञापन गर्न गाह्रो हुन्छ जस्तो लाग्दैन। यो हामी माग गरि पनि रहेछौँ र अबको 2-4 महिनामा टेलिभिजनमा पनि बिस्तारै 10 बजेपछि सुरु गर्ने हो कि भनेर हामीले सम्बन्धित ठाउँमा हाम्रा कुराहरू राखि पनि रहेछौँ। उहाँहरूले त्यो कुरा मनन पनि गर्नुभएको छ र सम्भवतः काहीँ न केही परिवर्तन हुन्छ भन्ने। विश्व स्वास्थ्य सङ्गठनले गरेको अध्ययनले पनि विश्वका अधिकांश देशका आम सञ्चार माध्यमहरूले मादक पदार्थ र विशेष गरी मदिराको विज्ञापनमा रोक लगाएको देखाएको छ भने कतिपय मुलुकमा त्यहाँका सञ्चार माध्यमहरूको आफ्नै स्वविवेकले मदिराको विज्ञापनमा रोक लगाएका छन्। अफगानिस्तान, अल्जेरिया, अर्मेनिया, बङ्गलादेश, भुटान, क्याम्बोडिया, इजिप्ट, इस्टोनिया, फ्रान्स, गाम्बिया, इन्डोनेसिया, इराक, इरान, जोर्डन, मलेसिया, मालदिप्स, म्यानमार, नर्वे, पाकिस्तान, सेनेगल, श्रीलङ्का, सुडान, स्विडेन, दुबई जस्ता देशमा आम सञ्चारका माध्यममा रक्सीको विज्ञापनमा पूर्ण रूपमा रोक लगाइएको छ। ब्राजिल, अफ्रिका, ग्रिस, भारत, जापान, न्युजिल्यान्ड, पेरू, सिङ्गापुर, दक्षिण अफ्रिका, टोगो, बेलायत, अमेरिका जस्ता देशमा मादक पदार्थको विज्ञापनमा सरकारले रोक नलगाए पनि
त्यहाँका आम सञ्चार माध्यमहरूले जनस्वास्थ्यको हितको लागि मदिराको विज्ञापन नै गर्दैनन्। तर नेपालमा सरकारले मदिराको विज्ञापन गर्न नपाइने नीति र ऐन नै जारी गर्दा पनि राष्ट्रिय स्तरकै पत्र पत्रिकाले सरकारको नीति र ऐनको धज्जी उडाउँदै धमाधम मदिराको विज्ञापन छापिराखेका छन्, जसलाई सरकारले टुलु हेरेर बस्ने बाहेक केही कारबाही गर्न सकेकै छैन। समादरणीय दर्शकवृन्द, दुई जिब्रे मानिसको विश्वास गर्नु हुँदैन भन्ने ज्ञान हाम्रा अग्रजले सिकाएको सत्य हो। कानुनका नौसिंह भने झैं विज्ञापन प्रकाशन र प्रसारण बीचको शब्दावलीले जे जस्तो व्याख्या गरे पनि यदि मानव जीवनको लागि हानिकारक हुने उत्पादनको प्रचार प्रसार दण्डनीय छ भनिसकेपछि त्यो विज्ञापन प्रकाशन चाहिँ हुने, प्रसारण चाहिँ नहुने किन? एउटै शब्दको परिभाषा दुईवटा कसरी सम्भव भयो? हाम्रो जिज्ञासा यति हो, के पत्र पत्रिकामा छापिने मादक पदार्थको विज्ञापन हानिकारक नहुने, टेलिभिजनमा प्रसारण हुने विज्ञापन चाहिँ हानिकारक हुने हो? होइन भने राज्यबाट यस्तो द्वैत व्यवहार किन? यो प्रश्नको चित्त बुझ्दो जवाब सम्बन्धित निकायले छिटो भन्दा छिटो दिएर स्पष्ट पारोस्। हाम्रो माग यति हो। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइको पाउनुभएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईको पहिचान हामी गोप्य राख्नेछौँ। हस्त आजलाई वारुङ यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।